एमसीसी खारेज गर्न 81 चिनिया नेताहरू उत्रिए एयरपोर्टमा। एमसीसी खारेज गर्न गोप्य रूपमा लबिङ भइरहेको स्रोतको दाबी। एमसीसी तत्काल पास गर्न प्रधानमन्त्री देउबाले बढाए सक्रियता। ओलीसँग भयो यस्तो सहमति। चिनिया विदेश मन्त्रीले दिए एमसीसी पास नगर्न परराष्ट्र मन्त्री खड्कालाई सुझाव। भविष्यमा दुवै देशलाई अप्ठ्यारो पर्ने चेतावनी। भारतलाई लाग्यो ठुलो झड्का। उत्तराखण्डमा चिनिया सेनाको प्रवेश। भारतीय सेनाको भयो भागाभाग। नेपाली भन्दै चिनिया राष्ट्रपतिको फोटो जलाउने समूह पक्राउ। भारतीय आरएसएसका कार्यकर्ता भएको खुलासा। 50,000 चिनिया सेना गलवान ओर्लिए। दिल्लीको आकाशमा चीनको ड्रोन हमला। उत्तरी नाकाबाट दैनिक 50 कन्टेनर नेपाल पठाउने चीनको आश्वासन। नाकाबन्दी गरेको भन्नु मिथ्या आरोप भएको चीनको दाबी। चिनिया राष्ट्रपतिले दिए भारत र अमेरिकालाई कडा चेतावनी। चीन विरुद्ध बोल्नेको टाउकोमा प्रहार गर्ने कडा चेतावनी। र 2 वर्षदेखि कालापानीका जनता सञ्चारविहीन। सरकारको ध्यान भने एमसीसीतिर। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। नेपाली राजनीति र नागरिक समूह विभाजित र छिमेकी चीन देखिने गरी विरोधमा उत्रिएको बेला प्रधानमन्त्री शेरबहादुर देउबा 50 करोड डलरको अमेरिकी अनुदान संसदद्वारा अनुमोदन गराउन तीव्र प्रयासमा जुटेका छन्। शनिबार प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री केपी ओलीलाई उनकै निवास बालकोटमा भेटेर प्रधानमन्त्री देउबाले अवरुद्ध संसद अधिवेशन सुचारू गर्न र मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग नेपाल सरकारले ऊर्जा तथा सडक स्तर उन्नतिका लागि 5 वर्ष अघि लिखित रूपमा स्वीकारेको सहमति अनुमोदन गर्न आग्रह गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जनाएका छन्। सत्ताधारी गठबन्धनभित्रै माओवादी केन्द्र र एकीकृत समाजवादी दलले बिना संशोधन एमसीसी पारित गर्न नहुने अडान लिइरहेका बेला ओलीको सहयोग पाएमा एमसीसी पारित गरी सत्ता गठबन्धनलाई परेको बेलामा व्यवस्था गर्ने मुडमा आफू रहेको सङ्केत नेपाली कङ्ग्रेसका सभापति समेत रहेका देउबाले दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले आफ्नो सुझाव र सिफारिस बुझाउनु पूर्व नै एमसीसी पारित गर्न प्रधानमन्त्री लागि पर्दा यो समिति एउटा औपचारिकता निर्वाहका लागि गठन गरिएको देखिन्छ। खनाल र माओवादी नेता नारायण काजी श्रेष्ठ यथास्थितिमा एमसीसी पारित नहुने पक्षमा छन् भने अर्का सदस्य सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की यसलाई तत्काल पारित गर्नुपर्ने पक्षमा रहेका छन्। उच्च आधिकारिक स्रोतका अनुसार चिनिया राजदूत हाउ याङसीले करिब 1 महिना अघि प्रधानमन्त्री देउबालाई भेटी एमसीसी पारित भएमा कोभिड-19 विरुद्धको लडाईँमा चीनको प्रतिबद्धतामा समेत पुनर्विचार हुन सक्ने चेतावनी दिएकी थिइन्। उनले केही दिन अघि मात्र खनाललाई भेटेकी थिइन्। दूतावासका साथै चीनबाट गोप्य रूपमा एमसीसी विरुद्ध लबिङका लागि अन्य पदाधिकारीहरू पनि नेपाल आएको बुझिएको छ। 2 दिन अघि कतार एयरलाइन्सबाट काठमाडौँ उत्रिएको 6 सदस्यीय चिनिया टोलीलाई विमानस्थलमा चिनिया पदाधिकारीले रिसिभ गरेको र उनीहरू पनि एमसीसी विरुद्ध लबिङका लागि आएका हुन सक्ने उच्च स्रोतले बताएको छ। यस्तै एमसीसीबारे अलग अलग या विरोधाभासपूर्ण अभिव्यक्ति दिँदै आएका माओवादी अध्यक्ष पुष्पकमल दाहालले अनौपचारिक रूपमा न्यायालयले यस विरुद्ध आदेश दिएर मुलुकलाई दुर्घटनाबाट बचाउन सहज हुने धारणा पनि अगाडि सारेको विश्वस्त स्रोतले बताएको छ। चीनका राज्य परिषद सदस्य तथा चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री नारायण खड्कालाई एक सन्देश पठाउँदै एमसीसी कुनै हालतमा पास नगर्न आग्रह गरेका छन्। उनले नेपाल र चीन बीचको सम्बन्ध नयाँ ढङ्गले प्रवर्धन गर्न चाहेको बताउँदै दुई देश बीचको सम्बन्धलाई अप्ठ्यारोमा पार्ने अमेरिकाको अनुदान भनिएको कथित परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी तत्काल फिर्ता गर्दा नै नेपालको हित हुने कडा चेतावनी दिएका छन्। एमसीसी अनुमोदन गर्ने या खारेज गर्ने यो अधिकार नेपालकै भए पनि यो परियोजनाले दुवै देश चीन र नेपाललाई सुरक्षाको मामिलामा गम्भीर खतरामा पार्ने सङ्केत देखिएकाले पास नगर्न आग्रह गरेका हुन्। यसैबीच चीनका राष्ट्रपति सी जिनपिङले चेतावनी दिँदै विदेशी शक्तिले चीनलाई धम्क्याउन वा नकारात्मक प्रभाव पार्न खोजेमा तिनको टाउकोमा प्रहार हुने बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीद्वारा आयोजित एक समारोहलाई सम्बोधन गर्दै बेजिङले आफू मात्रै असल बनेर अरूलाई दिने उपदेशलाई नसहने पनि बताएका छन्। उनको टिप्पणी अमेरिका र भारतलाई लक्षित गरिएको मानिएको छ। हङकङमा भइरहेको भनिएको मानव अधिकार उल्लङ्घन र दमनका घटनाहरूलाई लिएर चीनको आलोचना भइरहेको समयमा त्यस्तो टिप्पणी आएको हो। हालैको समयमा व्यापार, गुप्तचर क्रियाकलाप र कोरोना भाइरस महामारीका विषयमा अमेरिका, चीन र भारतको सम्बन्ध खराब देखिँदै आएको छ। ताइवानको मुद्दा पनि दुई देश बीचको तनावको प्रमुख कारण बनेको छ। प्रजातान्त्रिक ताइवानले आफूलाई सार्वभौम राष्ट्र मान्ने गर्छ भने चीनले उक्त टापुलाई
आफूबाट अलग भएर गएको प्रान्त भन्ने गर्छ। राष्ट्रपति सीले ताइवानसँगको एकताको निम्ति चीनले अविचलित प्रतिबद्धता जनाएको बताएका छन्। दार्चुलाको व्यास गाउँपालिका 1 टिङ्कर क्षेत्रका स्थानीय करिब 2 वर्षदेखि सञ्चार सुविधाविहीन भएका छन्। नेपाल टेलिकमको सञ्चार सेवाले काम गर्न छाडेपछि स्थानीय सञ्चारविहीन हुन पुगेका हुन्। जिल्लाकै उच्च भूभागमा पर्ने बस्ती र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका सुरक्षाकर्मी बसोबास रहेको ठाउँमा नेपाल टेलिकमको सञ्चार सेवाले काम गर्न छाडेको हो। टिङ्करका स्थानीय गाउँ बाहिर खबर गर्न छाङ्रु पुग्ने गरेको स्थानीय दानसिंह टिङ्करीले बताएका छन्। 2077 पुसदेखि अवरुद्ध व्यासको छाङ्रु स्थित नेपाल टेलिकमको स्काई टावर 8 महिनापछि सञ्चालनमा आए पनि टिङ्करमा भने सञ्चार सेवा पुग्न सकेको छैन। छिमेकी मित्र राष्ट्र चीनले नेपालको सिमाना अतिक्रमण गरेको भन्दै राष्ट्रिय एकता अभियानको नाममा काठमाडौँमा चीन विरोधी प्रदर्शन भएको छ। अभियानका संयोजक विनय यादवको नेतृत्वमा भएको प्रदर्शनमा चिनिया हस्तक्षेप बन्द गर, सीमा अतिक्रमण बन्द गर र अघोषित नाकाबन्दी खुल्ला गर जस्ता नारा लगाइएको छ। प्रदर्शनकारीले चिनिया राष्ट्रपति सी जिनपिङको तस्बिर जलाउन खोजेको थियो। तस्बिर जलाउन खोज्नेलाई प्रहरले पक्राउ गरेको छ। आज अभियानको नाममा चीन विरोधी प्रदर्शन गरिनुलाई अर्थपूर्ण ठानिएको छ। यसैबीच उनीहरू भारतीय जनता पार्टीको भातृ सङ्गठन आरएसएसका कार्यकर्ता रहेको केही विज्ञहरूले बताएका छन्। भारत चीन सीमा क्षेत्र पूर्वी लद्दाखको वास्तविक नियन्त्रण रेखा एलएसीमा चीनले 50,000 सैनिक तैनाथ गरेको छ। यस क्षेत्रमा चिनिया सेनाले ठूलो मात्रामा ड्रोनको प्रयोग गरिरहेको छ। यी ड्रोनहरू त्यहाँ भारतीय सेनाका चौकीहरू नजिकै उडिरहेका छन् भने दिल्लीका आकाशमा पनि देखिएको दिल्लीका मिडियाहरूले पनि दाबी गरेका छन्। नेपालका लागि रसियाका राजदूत एलेक्सी नोभिकोभले नेपालको रेलवे विस्तारमा रसियाले लगानी गर्न इच्छुक रहेको बताएका छन्। नेपाल स्थित रसियन एम्बेसीमा भएको एक कार्यक्रममा बोल्दै नोभिकोभले यस्तो बताएका हुन्। उनले रसियन रेलवेको तर्फबाट आश्रय पत्र समेत यातायात मन्त्रालयलाई बुझाइसकेको बताएका छन्। काठमाडौँको ट्राफिक व्यवस्थापन र यातायात सहज बनाउन मेट्रो रेलको आवश्यकता रहेको छ, तर प्रविधि र दक्ष जनशक्तिसँगै लगानीको अभाव रहेको छ। मेट्रो रेलको रेखाङ्कन, पूर्व सम्भाव्यता अध्ययन र केही खण्डको विस्तृत परियोजना रिपोर्ट DPR समेत तयारी भइसकेको छ। रसियन पक्षबाट विस्तृत प्रविधि र आर्थिक प्रतिवेदन छिट्टै नेपाल सरकारलाई उपलब्ध गराउने पनि उनले बताएका छन्। रसिया र अन्य विश्वको विभिन्न मुलुकमा रेल सम्बन्धी रसियन टेक्नोलोजी उत्कृष्ट रहेको उल्लेख गर्दै नेपालको लागि समेत कोसेढुङ्गा हुने रसियन एम्बेसीले उल्लेख गरेको छ। सरकारले जापानबाट 10 अर्ब 39 करोड रुपैयाँ बराबरको ऋण सहयोग लिने निर्णय गरेको छ। उत्पादन तथा आर्थिक वृद्धिको लागि प्राप्त हुने 10 बिलियन अर्थात् करिब 10 अर्ब 39 करोड नीतिगत ऋण सहायता स्वीकार गर्ने मन्त्री परिषदको बैठकले निर्णय गरेको हो। मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजोको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेखमा सडकलाई चौडा गर्ने बताएको खबर सार्वजनिक भएपछि भारतका लागि निवर्तमान नेपाली राजदूत निलाम्बर आचार्यले आपत्ति प्रकट गरेका छन्। लिपुलेख लिम्पियाधुरामा पुनः हामीलाई दुखाउने काम भएकाले चुप बस्न नहुने उनको भनाइरहेको छ। आचार्यले सामाजिक सञ्जालमा प्रतिक्रिया लेख्दै आफूलाई दुख्दा मौन बस्न नहुने बताएका हुन्। लिपुलेख लिम्पियाधुरामा पुनः हामीलाई दुखाउने काम भएको छ। आशा छ आधिकारिक स्तरमा पुनः उपयुक्त प्रतिक्रिया जनाइएको होला। भारतीय प्रधानमन्त्री मोदीले उत्तराखण्डको हल्द्वानीमा केही दिन अघि एक र्यालीलाई सम्बोधन गर्ने क्रममा राज्यका मानिसको लाभको लागि विकासलाई तीव्रता दिइरहेको बताएका थिए। मानसरोवर र कैलाशसम्म भारतीय नागरिक पुग्न सजिलो हुने भन्दै भारतले लिपुलेखमा सडक चौडा गरिरहेको खबर बीबीसीले सार्वजनिक गरेको थियो। यसअघि नेपाली भूमि लिपुलेखमा 9 अप्रिल 2008मा भारतीय रक्षा मन्त्री राजनाथ सिंहद्वारा धारचुला लिपुलेख लिङ्क रोड उद्घाटन गरेपछि नेपाल सरकारले विरोध गरेको थियो। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।